हरेक दिन बिहान 7 बजे प्रसारण हुने A1 टेलिभिजनको विश्व खबरमा आसाद हालको नमस्कार। अब प्रस्तुत गर्दैछौँ विश्वभरका मुख्य मुख्य खबरहरू। पाकिस्तानका प्रधानमन्त्री इमरानकी पूर्व श्रीमती रेहम खानको कारमाथि गोली प्रहार। नाइजेरियामा विद्रोही समूह बोको हरामले नियन्त्रणमा लिएका विद्यार्थी सकुशल मुक्त। मदर टेरेसा च्यारिटीलाई दिँदै आएको विदेशी सहायतामा लगाएको रोकप्रति अक्सफोर्डद्वारा आपत्ति। दक्षिण अफ्रिकाको संसद भवनमा पुनः आगलागी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। भारतको मुम्बईमा कोरोना संक्रमित बढ्दै 31 जनवरीसम्म विद्यालय बन्द। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध मुद्दा नचलाए बदला लिने इरानको चेतावनी। संयुक्त अरब इमिरेट्सको हतियार बोकेको पानी जहाज हुथी विद्रोहीको कब्जामा। भारतमा कोरोनाको तेस्रो लहर सुरु, दिल्लीका मुख्यमन्त्रीमा संक्रमण। हेटीका कार्यवाहक राष्ट्रपति एरियल हेनरीको गोलीहानी हत्याको प्रयास गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। पाकिस्तानले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 19औं शिखर सम्मेलन अवरोध नगर्न भारतलाई आग्रह। करिब 2 वर्षको सीमा क्षेत्र तनावपछि भारत चीनले सम्बन्ध सुधार्ने प्रयास गर्दै गरेको भारतीय सञ्चार माध्यमद्वारा जानकारी। र बुधबार बिहानसम्म प्राप्त जानकारी अनुसार विश्वमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 29,29,36,000 नाग्यो भने 54,65,000 भन्दा बढीको मृत्यु। हवस् त, A1 टेलिभिजनलाई प्राप्त भएका विश्वभरका खबरहरू यहीँ सकियो। फेरि पनि विश्वभरका खबरहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।